Jadi kuat adhya, we would say glorification chapter mahima ko adhya banera banna sakinchha yeslai. Okay, so yo adhya ma chai hami dui ta kura pauna sakchhau. Pahilo ki Paul le bhancha ki aba atma bata kasari jiune haina, ani atma bata jiune kura yaha Paul le bhancha sathsathai hami parmeshwar sanga mahimit bhayeka chhau. Yo kura chai यहाँ पॉल ले बंदे सा तो ओके सो त्यो कुरा जानु भन्दा अगाडि हामी रोमी को आठ अध्याय को पहिलो पद हेर्ने छौ. यो चाहिँ एउटा एकदमै बाइबलमा मार्क गर्ने खालको पद हो, त्यसले मार्क गरेर राख्नु हो. अनि यसमा चाहिँ यस्तो भनेको छ, यसकारण अब ख्रीष्ट येशूमा भएका हरूलाई दण्डको आज्ञा छैन. हैन, सो जो कोही ख्रीष्टमा छ उनीहरूमाथि दण्डको आज्ञा छैन. यसकारण मैले पनि अघि भनेको थिएँ कि यसकारण जब जब पल यसकारण युज गर्छ त्यसको अर्थ यो कि पहिलाको च्याप्टरहरूलाई रिफर गर्नु. अनि पहिलाको च्याप्टरहरूमा जुन पावलले त्यहाँ कुराहरू भन्यो कि हामी सबै दोषी छौँ, परमेश्वरको अगाडि पापी छौँ, र हाम्रो हामी तर हाम्रो धार्मिकता चाहिँ यीशु ख्रीष्टबाट हामीले पाएका छौँ, छुटकारा पाएको छौँ, विश्वासद्वारा हामी धर्मी ठहरेका छौँ. सो त्यहाँदेखि चाहिँ पावलले भन्छ कि अब चाहिँ जो पनि ख्रीष्टमा छ उनीहरूमाथि दण्डको आज्ञा छैन है. अनि हामीले छुटकारा पाइसकेका छौँ, जुन पापको जुन पापको जुन ज्याला मृत्यु थियो होइन, जुन चाहिँ एउटा दण्ड थियो. हुन त हामी मर्छौँ तर यहाँ चाहिँ दोस्रो मृत्युको बारेमा भन्छ, जुन चाहिँ अनन्तको मृत्यु, जो पापबाट क्षमा नपाएकाहरू जो पनि छन् उनीहरू नर्क जान्छन् होइन अनन्तको निम्ति. र त्यो दोस्रो मृत्युबाट चाहिँ हामीले छुटकारा पाइसकेका छौँ होइन, त्यो दण्डबाट हामीले छुटकारा पाइसकेका छौँ है. अब हामी माथि दण्डको आज्ञा छैन होइन. अनि हामीले पनि आफैले त्यो अनुसारले त्यही दृष्टिकोणले देख्नुपर्छ, आफैलाई साथसाथै अरूलाई अरूहरूलाई पनि जो विश्वासमा छन् है. कतिचोटि हामी आफै लड्छौँ है, आफ्नै आफैले गल्ती गर्छौँ अनि हामीले आफैले दोष दिन्छौँ है. तर थ्याङ्क यू, हामी आफैले दोष दिने गर्छौँ, मैले यस्तो पाप गरेको छु, मैले यो गरेँ, मैले त्यो गरेँ, आफूलाई दोष दिन्छौँ. तर जो ख्रीष्टमा छ उनीहरूमाथि दण्डको आज्ञा छैन, दोष उनीहरूले आफूमाथि दोष लगाउन सक्दैन होइन. हामी आफैले त्यो हुन त हामी आफैले त्यो गरेको कारणले गरेका छौँ, पाप गरेका छौँ, तर त्यो दोष हामी आफैले आफूमाथि लगाउन सक्दैनौँ, किनभने हामीमाथि दण्डको आज्ञा छैन. हामीमाथि हामी दोषी हुनौँ होइन. हामीले आफूले ख्रीष्ट कु येशु ख्रीष्टले हामीलाई जुन प्रकारले देख्नुहुन्छ त्यसै अनुसारले हामीले आफैले हेरौँ होइन. हो, हामीबाट गल्ती हुन्छ, हामी कोही पनि पर्फेक्ट छैनौँ, हामीबाट पाप हुन्छ, तर अनि दोष पनि छ. तर त्यही दोषलाई चाहिँ जुन दोषलाई येशु ख्रीष्टले क्षमा गरिसक्नुभयो होइन, जुन दण्ड जुन पापको निम्ति येशु ख्रीष्टले ज्यान दिइसक्नुभयो, जसको भुक्तान येशु ख्रीष्टले गरिसक्नुभयो, अनि त्यो चाहिँ किन हामीले आफूमाथि बोक्ने होइन त्यो दोषलाई. हो, गल्ती हुन्छ, क्षमा माग्ने, तर फेरि अघि हिँड्ने है. अनि पहिलो योहन्ना एक अध्यायको नौ पदमा त्यही भनेको छ कि परमेश्वर विश्वास योग्य हुनुहुन्छ, यदि हामीले आफूले गरेका पापहरूको क्षमा माग्छौँ भने उहाँ विश्वास योग्य हुनुहुन्छ, उहाँले हाम्रो पापहरू क्षमा गर्नुहुन्छ है. हामीले पहिला पनि पाइसकेका छौँ है, मिन्स विश्वास गरिसकेपछि हामी पापबाट मुक्त भइसकेका छौँ. त्यो पापको पापलाई परमेश्वरले स्मरण गर्नुहुन्न होइन, अनि त्यो दोषलाई पनि परमेश्वरले देख्नुहुन्न. सो त्यसैले आफूलाई हामीले दोषी आफूलाई हामीले त्यो दोषमा नदेखौँ, साथसाथै अरूले यदि केही गल्ती गरेछ होइन उनीहरूलाई पनि त्यो अनुसारले नदेखौँ होइन. हामी सबै बढ्दैछौँ, परिपक्वतामा बढ्दैछौँ, हिँड्दैछौँ परमेश्वरसँग प्रतिदिन. सो जो पनि ख्रीष्टमा छ, जो पनि विश्वासी छन्, उनीहरूमाथि दोषको आज्ञा छैन. ओके, सो तर अब चाहिँ पाउने के भन्छ यहाँ, हामी
भित्र पवित्र आत्मा छ अनि अनि हामी आत्मा अनुसार हिँड्छौं है अनि रोमीको पाँच अध्याय आठ अध्यायको पाँच पदमा यस्तो भनेको छ कि किनकि किनभने पाप अनुसार पाप स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लगाउँछन् तर आत्मा अनुसार चल्नेहरूले आत्मा आत्माका कुराहरूमा मन लगाउँछन् किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो है अनि सो हाम्रो हामीले जुन जीवन जिउँछौँ त्यो चाहिँ आत्मा अनुसारको हामी जिउँछौँ यदि हामीले शरीरमा जियो भने त्यो चाहिँ शरीरको कुरातर्फ लान्छ होइन शरीरको कुरा पापबाट चल्नेहरू चाहिँ शरीरमा चल्छ है तर जो आत्मामा हिँड्छ ऊ चाहिँ परमेश्वरको इच्छा अनुसार हिँड्छ पवित्र आत्मामा मन लगाउनु चाहिँ के हो जीवन र शान्ति हो पाप आगम पर्दा पाप स्वभाव को वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन् यदि साँच्चै परमेश्वरको आत्मा तिनीहरूमा बास गर्नुहुन्छ भने तिनीहरू पाप स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छ तर कुनै मानिस ख्रिस्टका कुनै मानिसमा ख्रिस्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदैन सो जो सँगै पनि ख्रिस्टको आत्मा छ यसो ख्रिस्ट मा होइन पवित्र आत्मा छ होइन उनीहरू पाप स्वभावमा हिँड्दैनन् अनि यसको अर्थ चाहिँ अब के गरी बुझ्ने होइन अब जो आत्मामा छ उनीहरू परमेश्वरको इच्छाप्रति उनीहरूको हृदय ढल्केको हुन्छ होइन अनि उनीहरू हो कतिचोटि चाहिँ पाप गर्छौँ होइन पापमा हामी लागिरहेका पनि छौँ है तर पवित्र आत्माले हामीलाई त्यो यदि हाम्रो मनमा पवित्र आत्मा छ भने त्यो कुराको ग्लानी हाम्रो मनमा आइरहन्छ कि मैले गल्ती गरिरहेको छु पवित्र आत्माले मसँग बारम्बार कुरा गर्नुहुन्छ देखाउनुहुन्छ कि तिमीले जुन कुरा गर्दैछौ त्यो चाहिँ गलत हो त्यो चाहिँ पाप हो अनि परमेश्वरले आफ्नो आत्माद्वारा डिफ्रेन्ट रूपमा धेरै प्रकारले बोल्नुहुन्छ वचनद्वारा बोल्नुहुन्छ होइन जब हामी चर्चमा सन्देश सुनिरहेका हुन्छौँ त्यतिखेर त्यो कुरा अब आउँछ हाम्रो सङ्गीत साथीहरूद्वारा परमेश्वरले चेतावनी दिनुहुन्छ तिमीले जुन गरिरहेका छौ त्यो गलत छौ होइन अनि परमेश्वरले धेरै गरिरहेका छ अनि त्यो हामीलाई थाहा हुन्छ कि हामीले जुन गलत कार्य गरिरहेका छौँ परमेश्वरले हामीसँग बोल्नु भएको छ र यसबाट हामीले मनफिराउनु पर्छ तर जो चाहिँ परमेश्वर जसमा चाहिँ परमेश्वरको आत्मा नै छैन होइन अब उनीहरूले काम गरे तापनि उनीहरूभित्र त्यो चेतना हुँदैन कि मैले गल्ती गरिरहेका छु होइन या फिर उनीहरूलाई यो एक तरिकाले आउँछ त्यो कुरा आए तापनि उनीहरूको मनमा त्यो पश्चातापी मन पुराउने कुराहरू भन्नाले के भन्ने अब त्यो कुराहरू आए तापनि एउटा रिमोर्स हुन्छ मिन्स पछुतो हुन्छ है तर उनीहरूभित्र त्यो परमेश्वरको आत्मा छैनन् है अनि कतिचोटि हामीले कतिचोटि मानिसहरू चर्चमा आउँछन् है अनि हामीलाई लाग्छ कि उनीहरू क्रिस्चियन नै हौ यति समयसम्म उनीहरू यस चर्चमा छ मण्डलीमा छ तर उनीहरूको कार्यबाट पनि थाहा हुन्छ कि उनीहरू कतिचोटि कार्यद्वारा बोलीद्वारा थाहा हुन्छ कि उनीहरू विश्वासमा छैनन् भनेर है अनि जो चाहिँ आत्मिक व्यक्ति छ उनीहरूले चिन्छ कि यो व्यक्ति मण्डलीमा त आउँदैछ तर यो व्यक्ति विश्वासमा छैन अनि किन किनकि परमेश्वरको आत्मा जो चाहिँ परमेश्वरको आत्मा अनुसार हिँड्छन् उनीहरू पाप स्वभावमा हिँड्दैनन् जसको भित्र परमेश्वरको आत्मा छ उनीहरू अलग्गै हुन्छन् है सो एउटा आत्मिक व्यक्तिलाई थाहा हुन्छ सो ओके आठ अध्यायको दस पद पनि एउटा राम्रो पद हो है यो पनि तपाईँले माफ गर्न सक्नुहुन्छ यदि ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदो छ तर यदि येशूलाई मरेकाहरूबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रिस्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूका मानसिक शरीरलाई पनि जीवित
जीवन दिनु हुनेछ है सो क्रिस्टको आत्मा हामीमा छ अनि क्रिस्टको आत्मा पवित्र आत्माले हामीलाई सामर्थ्य दिन्छ त्यही आत्माले येशू क्रिस्टले नयाँ जीवित पार्नु भयो अनि त्यही आत्माले हामीलाई पनि जीवन दिनुहुन्छ अनि यो चाहिँ हाम्रो दैनिक विश्वास जीवनको निम्ति याद राख्नुपर्ने एउटा राम्रो पद हो हैन हामीमाथि क्रिस्टको आत्मा छ कारण हामी शरीरमा हिँड्न थाल्यो भने हामी निर्भर हुन्छौँ है हामीले आफ्नो शरीरमा कार्य गर्न थाल्यो भने हामीले परमेश्वरको कार्य गर्न सक्दैनौँ क्रिस्चियन जीवन जिउन इम्पोसिबल छ है विश्वासी जीवन हामीले हाम्रो शरीरमा जिउनु इम्पोसिबल छ सक्दैन हामीले जिउनु है हामीले जिउन कोसिस गर्यो भने पनि हामी थाक्छौँ हामीले परमेश्वरको सेवा आफ्नो सामर्थ्यमा गर्न खोज्यो भने हामी थाक्छौँ हामीले गर्न सक्दैनौँ है त्यही सेवा जुन हामीले आनन्दमा गर्ने कुरा हुन्छ त्यो हामीले शरीरमा गर्न खोज्यो भने बोझै लिन्छौँ आफू माथि होइन अनि त्यो बोझको कारणले हामी अझै पनि प्रेसराइज हुन्छौँ है किनकि हामीले त्यो शरीरमा गर्ने कोसिस गर्दैछौँ प्रयत्न गर्दैछौँ होइन ओके एकजना मेयर इयन थोमस भन्ने एकजना प्रचारक हुनुहुन्थ्यो उहाँले चाहिँ आफ्नो भनौँ न युवा अवस्थामै उहाँले येशु ख्रीष्टलाई चिन्नुभयो उद्धार ग्रहण गर्नुभयो अनि जब उहाँले उद्धार पाइसक्नु भएपछि उहाँ एकदमै उहाँ खुसी हुनुहुन्थ्यो कि अब मैले उद्धार पाइसकेको छु म परमेश्वरको निम्ति सेवा गर्छु अनि उहाँ चाहिँ जति जुन जुन कन्फरेन्स हुन्थ्यो जहाँ जहाँ सेमिनार हुन्थ्यो भेटघाट हुन्थ्यो जता जस्तै उहाँ जाने गर्थ्यो होइन अनि जाने गर्थ्यो अनि सबै सेवकहरूमा उहाँ हुनुहुन्थ्यो अनि उहाँको इच्छा थियो कि म सेवा गर्छु अनि उहाँ चाहिँ आफ्नो शरीर अनुसार कुदिराख्नु भएको थियो कता कता उहाँ जानुहुन्थ्यो तर एक समय आयो होइन अनि उहाँले चाहिँ थाक्नुभयो कि अब उहाँले चाहिँ भन्नुभयो परमेश्वर प्रार्थना गरेर एकदिन भन्नुभयो येशू ख्रीष्टलाई परमेश्वर तपाईँले थाहा छ कि म तपाईँले प्रेम गर्छु तर म यो सेवकै गर्न सक्दिनँ अब म थाकिसकेँ होइन अनि ममा त्यो आनन्द छैन म सेवकै गर्न सक्दिनँ यो प्रार्थना गरिसकेपछि परमेश्वरले उसलाई प्रत्युत्तर दिनुभयो परमेश्वरले भन्नुभयो जुन सेवकै के जुन सेवकै तिमीले यो 9 वर्ष गरिरहेका थियौ होइन त्यो तिमीले आफ्नो इच्छा अनुसार गर्दै थियौ सो त्यहाँ त्यसपछि चाहिँ उसले त्यो कुरा बुझ्छ कि मैले आफ्नो इच्छा अनुसार म परमेश्वरको सेवा गर्न खोजिरहेको छु परमेश्वरको आत्माद्वारा होइन होइन परमेश्वरको जुन सेवकाई छ त्यो परमेश्वरको आत्माद्वारा हुन्छ सो त्यही आत्मा हामीभित्र छ त्यही आत्माले हामीलाई जीवन दिन्छ है सो जस त्यो मेयर इयन थोमसले त्यो कुरा चाल पाइसकेपछि उहाँको जीवन परिवर्तन भयो होइन अनि उहाँले त्यहाँ त्यसपछि जुन सेवकाई गर्नुभयो उहाँले पवित्र आत्माको अनुसार उहाँले गर्नुभयो पवित्र आत्मामा भर परेर उहाँले गर्नुभयो अनि हाम्रो पनि सेवकाई या फेरि क्रिस्चियन जीवन त्यस्तै हुनुपर्छ हामीले आफ्नो सामर्थ्यद्वारा हामीले ईश्वर परमेश्वरको जीवन जिउन सक्दैनौँ तर प्रतिदिन हामीले ख्रिस्टको आत्मालाई होइन आफ्नो ख्रिस्टको आत्माले भरिपूर्ण भएर मात्रै हामीले परमेश्वरको जीवन जिउन सक्छौँ सो जुन आत्मा येशू ख्रीष्टमाथि थियो त्यही आत्मा हामीमाथि पनि छ है ओके अब जो ख्रीष्टमा छ उनीहरू महिमित पनि छन् है उनीहरू परमेश्वरसँग महिमित भएका छन् अनि यो चाहिँ एउटा आशाको च्याप्टर पनि हो किनकि यसले हामीलाई देखाउँछ कि हाम्रो जुन भविष्य छ त्यो चाहिँ ख्रीष्टमा उज्यालो छ है अनि हामी महिमित हुन्छौँ उहाँसँगै हामी महिमामा प्रवेश गर्छौँ सो यो चाहिँ कसैले अध्यायको 28-33 पदसम्म कसैले पढिदिनुहोस् है 28-33 पद यहाँ चाहिँ यस्तो लेखेको छ अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन् उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाएका छन्
किनभने जसलाई उहाँले पहिले नै जान्नु भएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिन् भनेर उहाँले उनीहरूलाई पहिले नै छुटाउनु पनि भयो यसैले कि उहाँ चाहिँ अनेकौँ भाइहरूका बीचमा जेठा हुन् त्यसमा अनि जसलाई उहाँले पहिले छुटाउनु भयो उनीहरूलाई उहाँले बोलाउनु पनि भयो अनि जसलाई उहाँले बोलाउनु भयो उनीहरूलाई उहाँले धर्मी पनि छुटाउनु भयो अनि जसलाई उहाँले धर्मी छुटाउनु भयो उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो त्यसमा तब हामी यी कुराहरूको विषयमा के भनौँ त परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हुनुहुन्छ भने को हाम्रो विरोधमा हुनुहुन्छ अनि त्यही सबै हामी पढौँ ओके त्यसमा ओके सो जसलाई परमेश्वरले बोलाउनु भयो उहाँले धर्मी ठहराउनु भयो चिन्नु भयो अघिबाट उहाँले नियुक्त गर्नुभयो बोलाउनु भयो धर्मी ठहराउनु भयो ओके अनि साथसाथै परमेश्वरले उनीहरूलाई महिमित पनि पार्नु भयो है हामी को छौँ हामी महिमित परमेश्वरले हामीले महिमित पनि पार्नु भएको छ है अनि किनकि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ अनि तिस यो सबै स्थान परमेश्वरले किनकि हामीलाई प्रेम गर्नुहुन्छ उहाँले आफ्नो अनुग्रहद्वारा हामीलाई दिनुभएको अनि उहाँको प्रेमको बारेमा पनि यहाँ 38-39 पदमा पनि उहाँको प्रेमको बारेमा व्याख्या गरेको छ होइन अनि किनकि मैले पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले स्वर्गदूत वा प्रधान त वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले उचाइ वा गहराई वा सारा सृष्टिमा भएका कुनै कुराले ख्रिस्ट यीशुमा हाम्रो प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन होइन कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन के सो परमेश्वरले हामीलाई त्यति प्रेम गर्नुहुन्छ के सो रोमीको 9 अध्यायमा जाउँ chapter 9 यहाँ चाहिँ प्रतिज्ञाको बारेमा छ है अनि हामीले एउटा पद हेर्नेछौँ 25-26 ओके यहाँ चाहिँ के भन्छ रोमीको 9 अध्यायमा जो चाहिँ परमेश्वर यहाँ चाहिँ परमेश्वरका पुत्रको जो चाहिँ स्वाभाविक रूपमा जन्मेकाहरू अथवा जो चाहिँ परमेश्वर जो इजरायलीहरू होइन उनीहरू परमेश्वरका पुत्रहरू छन् तर प्रतिज्ञाका सन्तानहरू चाहिँ परमेश्वरका पुत्रहरू हुन् अनि त्यो प्रतिज्ञाका सन्तानहरूको हुन् जसले चाहिँ यीशु ख्रीष्टमाथि विश्वास गर्छ होइन जो चाहिँ व्यवस्था अनुसार होइन तर परमेश्वर तर स्कुलमा विश्वास गरेका हुन् र उनीहरू यहाँ अनुसार हुन्छन् अनि उनी यहाँ चाहिँ पावलले चाहिँ इजरायलीको उदाहरण लिएर चाहिँ त्यो कुराहरू चाहिँ साबित गर्न खोजिरहेका छन् ती इजरायलीहरू जसले चाहिँ व्यवस्था पाउनको निम्ति सरी धार्मिकता पाउनको निम्ति चाहिँ व्यवस्था अनुसार हिँड्ने प्रयत्न गरिरहेका थिए अनि उनीहरूले यो सोचेर हिँड्दै थिए कि यदि हामीले व्यवस्था पालन गऱ्यौँ भने हामी धार्मिक ठहरिन्छौँ है अनि तर यहाँ चाहिँ के देखाउँदैछ पहिले यी अन्य जातिहरू जसले चाहिँ व्यवस्था पालन गरेनन् व्यवस्था अनुसार हिँडेनन् तर उनीहरूले यसकोमाथि विश्वास गरे र उनीहरू चाहिँ के भएका छन् उनीहरू परमेश्वरका सन्तान भएका छन् अनि पालले चाहिँ यहाँ त्यही कुरालाई देखाउनको निम्ति होसेको पुस्तकबाट कोट गर्छ होइन अनि 25-26 पदमा चाहिँ उसले भन्छ कि जस्तो होसेको पुस्तकमा पनि उहाँ भन्नुहुन्छ परमेश्वरले भन्नुहुन्छ जुनहरू मेरा मानिसहरू थिएन तिनीहरूलाई म मेरा प्रजा तुल्याउनेछु र जसलाई मैले प्रेम गरेको थिइनँ त्यसलाई म मेरो प्रिय भन्नेछु अनि जहाँ तिमीहरू मेरा प्रजा होइनौ
बानी तिनी हरलाई भनिएको थियो त्यही तिनीहरू जीवित परमेश्वरका सन्तान कहिलाइने छन् है जो चाहिँ परमेश्वर जुन मानिसहरू परमेश्वरका मानिसहरू थिएन परमेश्वरले उनीहरूलाई के उहाँका प्रजा कहलाउनु हुन्छ हैन अन्य जातिहरू किन अहिले जो चाहिँ हामी सबै के को चाहिँ अन्य जाति थियो हामी यहुदी थियौँ हैन अनि हामीले येशू ख्रीष्टमाथि विश्वास गर्यौँ र अब चाहिँ हामी परमेश्वरको सन्तान कहिलाइन्छौँ परमेश्वरको प्रजा भनेर कहलाउँछौँ हैन सो जुन यहाँ जुन परमेश्वरले भन्दैछ होइन जुन पालले पनि यहाँ देखाउन खोजेको छ रोमीको नौ अध्यायमा कि इजरायलहरूले आफूलाई के भन्थे कि व्यवस्थाबाट चाहिँ हामी धर्मी ठहरिन्छौँ र हामी परमेश्वरको सन्तान कहलाइन्छौँ तर होइन जो कोही येशू ख्रीष्टमाथि विश्वास गर्छ उनीहरू परमेश्वरका सन्तान हुन् किनकि उनीहरू धर्मी ठहरिसकेका छन् है इजरायलीहरूले व्यवस्थाद्वारा धर्मी हुने प्रयत्न गरिरहेका थियौँ तर हामी येशू ख्रीष्टद्वारा अलरेडी धर्मी छौँ है सो हामी परमेश्वरका प्रजा थिएनौँ तर अब हामी उहाँलाई प्रिय छौँ परमेश्वरका प्रजा हुने अधिकार हामीले पाइसकेका छौँ कि रोमी दश अध्यायमा हामी जान सक्छौँ यहाँ चाहिँ विश्वासको बोलीको बारेमा हामीले देख्न सक्छौँ रोमी दश अध्यायको दश अध्यायमा हामीले के पाउँछौँ कि जसले येशू ख्रीष्टलाई आफ्नो मुखले स्वीकार गर्छ अनि उनीहरूले अनि ऋणमा विश्वास गर्छ उनीहरूले उद्धार पाइसकेका छन् होइन चार अध्यायमा हामीले देख्न सक्छौँ चार पर्वमा सरी किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रिस्टिय व्यवस्थाको ओके अन्त्य हुनुहुन्छ अनि यहाँ एउटा कुरा हामीले के देख्न सक्छौँ कि ख्रिस्टिय व्यवस्थाको अन्त्य हुनुहुन्छ ख्रिस्ट येशू ख्रीष्टद्वारा नै हामी धर्मी ठहरिन सक्छौँ हामी ओके हामी धार्मिकता पाउन सक्छौँ होइन धर्मी ठहरिन सक्छौँ सो ओके त्यो विश्वास चाहिँ कहाँबाट आउँछ सुनैबाट आउँछ रोमी दश अध्यायको आठदेखि हामीले पढौँ होइन तर यसरी के भन्छ वचन तिम्रो नजिकै छ तिम्रो मुख र तिम्रो हृदयमा छ अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ सत्र तर म सोध्दछु कि तिमीहरूले सुनेका छैनन् ओके निश्चय नै तिमीहरूले सुनेका छैनन् किनकि तिमीहरूको आवाज सारा पृथ्वीहरू पुगेको छ र तिमीहरूको वचन संसारको परम छेउसम्म पुगेका छन् म फेरि सुन्छु होइन के भयो म अर्कै पढ्नु जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ तर म सोध्दछु ओके जे सुनिएको छ होइन विश्वास कहाँबाट आउँछ सुनाइद्वारा आउँछ हामीले परमेश्वरका वचन सुन्यौँ र हामीले विश्वास गर्यौँ है सो यो पनि एउटा के गर्छ अनि दस अध्यायको दस पदमा किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ के अनि सो यो यी पदहरू हो च्याप्टर टेनमा तपाईँले याद राख्नुपर्ने होइन यो चाहिँ मुख्य पदहरू हो तपाईँले मार्ग राख्न सक्नुहुन्छ सो यसमा चाहिँ के भन्छ विश्वासको बारेमा विश्वास कसरी आउँछ सुनाइद्वारा आउँछ होइन यदि कोही गरेन भने वचनै प्रचार गरेन भने कसैले सुनेन भने कसले चाहिँ विश्वास पाउन सक्छ त्यसैले हामी जुन सुसमाचार प्रचार गर्छौँ त्यो चाहिँ परमेश्वरको सामर्थ्य होइन मानिसले सुसमाचार सुन्छ जसले विश्वास गर्छ आफ्नो हृदयमा मुखले अङ्गीकार गर्छ उनीहरूले चाहिँ उद्धार पाउँछन् ओके अनि सो हामीले जुन कार्य गर्छौँ त्यो चाहिँ अत्यन्तै भनौँ न राम्रो हो प्लस यसको एकदमै राम्रो फल हामीले पाउनेछौँ ओके सो रोमी दश अध्यायको त्यो पद हामीले देख्न सक्छौँ ती पदहरू रोमी एघार अध्यायमा छौँ के एघार अध्यायको एकदेखि पाँच पद हामी पढौँ यसमा इजरायलको बारेमा छ होइन इजरायलका बाँकी रहेकाहरू इजरायलले परमेश्वरले त्याग्नु भएको छैन होइन इजरायलले परमेश्वरले चाहिँ टेम्पररी रूपमा चाहिँ परमेश्वरले अहिले
आफ्नो प्लानमा चाहिँ राख्नु भएको छैन तर पनि इजरायल परमेश्वरको प्लानमा छ जुन चाहिँ अन्त्यको दिनमा चाहिँ परमेश्वरले इजरायललाई चलाउनु हुन्छ है अनि त्यसको बारेमा चाहिँ पावलले यहाँ भन्दैछ यसकारण म सोध्दछु के परमेश्वरले आफ्नो मानिसहरूले परित्याग गर्नुभएको छ त कदापि हुन्न किनकि म पनि त अब्राहमको सन्तान बेन्यामिनको कुलको इजरायली परमेश्वरले पहिलादेखि नै चिन्नुभएका आफ्नो मानिसहरूले बहिष्कार गर्नु भएन के एरियाको विषयमा पवित्र शास्त्रले भनेको कुरा तिमीहरूलाई तिमीहरू जान्दैन उनले इजरायलको विरुद्धमा परमेश्वरसँग कसरी बिन्ती गर्दछन् हे प्रभु तिनीहरूले तपाईँका अपभक्तहरूलाई मारेका छन् र तपाईँका बेरीहरूलाई मारिरहेका छन् र म मात्र एक्लै छोडिएको छु र तिनीहरू मेरो प्राणको खोजीमा छन् तर उनलाई परमेश्वरले उत्तर उनलाई परमेश्वरको उत्तर के छ बाघको सामने घोडामा टेक्ने 7,000 मानिसहरू मैले आफ्नो निम्ति राखेको छु यसै गरी यस वर्तमान समय पनि अनुग्रहद्वारा चुनिएकाहरूको एक बाँकी भाग छ है सो एक बाँकी भाग होइन रेमिनेन्ट अफ इजरायल है परमेश्वर इजरायलमा परमेश्वरको जुन योजना छ त्यो अन्त भएको छैन है एरियाले के सोचिदिने त्यतिखेर कि सबै मानिसहरू मरिसक्यो सबै भविष्यवक्ताहरू मरिसक्यो र म मात्रै एक्लै छु तर परमेश्वरले के भन्नुहुन्छ तिमी बाहे होइन तिमी एक्लै छौ भनेर नखान तर 7,000 मानिसहरू अझै छन् जसले चाहिँ बाल मूर्ति पूजामाथि चाहिँ घोडा टेकेका छैनन् होइन सो यहाँ के चित्र देख्न सकिन्छ परमेश्वरले आफ्नो कार्य इजरायलको निम्ति अन्त गर्नुभएको छैन होइन इजरायलले परमेश्वर जब यसु ख्रीष्ट आउनुभयो इजरायलले इन्कार भयो यहुदीहरूले इन्कार भयो परमेश्वरले मसीहाको रूपमा उनीहरूले स्वीकार गरेनन् यसु ख्रीष्टले मसीहाको रूपमा अनि जुन कार्य इजरायलले गर्नुपर्ने थियो त्यो चाहिँ अहिले चर्चले गर्दैछ होइन चर्चले यसु ख्रीष्ट चर्चले अन्य जातिहरूले जसले यसु ख्रीष्टमाथि यसु ख्रीष्टलाई स्वीकार गर्यो होइन अनि अहिले चाहिँ हामीले त्यो कार्य गरिरहेका छौँ तर जब हामी स्वर्गमा जान्छौँ अनि त्यसपछि इजरायलको कार्यहरू सुरु हुन्छ परमेश्वर इजरायलद्वारा फेरि कार्य गर्न थाल्नुहुन्छ यहाँ पावलले चाहिँ यहाँ त्यही कुराहरू चाहिँ भन्दैछ कि परमेश्वरको कार्य इजरायलबाट समाप्त भएको छैन होइन अनि यहाँ चाहिँ के भनेको छ कि 11 पददेखि तपाईँले हेर्न सक्नुहुन्छ एउटा त्यो जैतुनको रुखलाई लिएर परमेश्वर यहाँ उदाहरण दिनुहुन्छ होइन कि हामी चाहिँ त्यो जङ्गली झाडीहरू थियौँ होइन अनि अन्य जातिहरू जङ्गली झाडीहरू थियो र त्यसको हाँगा चाहिँ परमेश्वरले भाँचेर त्यो साँचो जैतुनको हाँगासँग जोड्नुभयो र हामी चाहिँ अब त्यो फल पलाउँदैछौँ होइन तर इजरायल चाहिँ पहिलादेखि नै होइन त्यो जोडिएको छ है हुन त अहिले इजरायलले कार्य गरिरहेको छैन तर परमेश्वरले इजरायल जब हामी त्यो जङ्गली हाँगा अब फल पलाउन सक्छ भने जुन इजरायलीहरू छन् जुन यहुदीहरू छन् होइन तीद्वारा पनि परमेश्वरले कार्य गर्नुहुन्छ होइन सो हामीले तुच्छ ठान्नु हुँदैन उनीहरूलाई तर परमेश्वरले उनीहरूलाई सीमित समयको निम्ति राख्नुभएको छ जब ठिक समय आउँछ परमेश्वरले उनीहरूलाई उपयोग गर्नुहुन्छ सो जुन तपाईँले पढ्न सक्नुहुन्छ एकदमै राम्रो कुरा छ यसमा है अनि यो तपाईँ पछि पढ्नुहोस् रोमीको 12 अध्याय रोमीको 12 अध्याय चाहिँ कन्सिक्रेसन च्याप्टर होइन यसलाई के भन्ने कन्सिक्रेसन आफूले अलग गर्ने होइन अलग गरिएका छौँ होइन सो पढ्ने चाहिँ यहाँ के भन्छ रोमी 12 अध्याय उपयोग गर्ने यस कारण भाइ परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्नो शरीरमै पवित्र र परमेश्वरको ग्रहण योग्य हुने जोडो बलिको रूपमा अर्पण गर होइन अनि जति पनि च्याप्टर हामीले देख्यौँ रोमीको 1-11 होइन त्यहाँ चाहिँ परमेश्वरको कृपाको बारेमा हामीले देख्न सक्छौँ जुन कृपा उहाँले हामी माथि देखाउनु भयो सो यहाँ चाहिँ पावलले ती कृपाहरूलाई याद दिलाउँदै पावलले अनुरोध गर्दैछ कि तिमीले एउटै कार्य गर्नु होइन कि आफ्नो
आफ्नो शरीरलाई पवित्र र ग्रहण योग्य हुने जोडो बलिदानको रूपमा अर्पण गर र दोस्रो पद अनुसार मान्छे यस संसारको भाषामा नचल तर आफ्नो मनमा नयाँ भई सम्पूर्ण रूपले परिवर्तन हुँदै जाओ र परमेश्वरको असर ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक सो हामीले गर्नुपर्ने कार्य के हो अब कि आफूलाई आफ्नो शरीरलाई होइन पापमै पवित्रताले दिनु होइन परमेश्वरको कार्यको निम्ति दिनु र परमेश्वर प्रतिदिन आफ्नो संसारको भाषा अनुसार होइन तर हामी आफ्नो मनमा नयाँ हुँदै होइन प्रतिदिन हामी परिवर्तन हुँदै जाउँ सो यो चाहिँ दिन गर्नुपर्ने आराधना हामी परमेश्वरलाई प्रतिदिन गर्न सक्छौँ अनि लुका सामुद्रमा हामीले एउटा एउटा घटना हामीले देख्न सक्छौँ त्यहाँ एउटा त्यहाँ यीशु ख्रीष्टले एकजना फरिसीको घरमा जान्छ अनि जब त्यो फरिस त्यतिखेर यदि हामीले त्यो मार्गमा चाहिँ यदि कोही पाहुना घरमा आएको छ भने उनीहरूको खुट्टा धोएर चाहिँ स्वागत गरिने चलन थियो होइन तर जब त्यो फरिसीले यीशु ख्रीष्टले बोलाउँछ न त उसले यीशु ख्रीष्टको खुट्टा नै धुन्छ न त टावेलले पुछ तर यीशु ख्रीष्ट आउँछ अनि त्यहाँ बस्नुहुन्छ तर अनि त्यतिखेर नै एउटा व्यभिचारी स्त्री चाहिँ त्यहाँ आउँछ अनि उसले आफूसँग चाहिँ त्यो अत्तर है बहुमूल्य अत्तर लिएर आउँछ अनि उसले चाहिँ के गर्छ यीशु ख्रीष्टको पाउमाथि चाहिँ त्यो तोडिदिन्छ अनि त्यो तोडिसकेपछि त्यो चाहिँ बहुमूल्य हुन्छ तोडिदिन्छ अनि कतिजनाले चाहिँ आफ्नो मनमा नै गनगन गर्छ है चेलाहरूले तर त्यहाँ भएको त्यो फरिसीले भन्छ यो मान्छे आफूले धर्मी भन्छ तर के यो मान्छेले थाहा छैन यो व्यक्ति कस्तो छ यो स्त्री कस्तो छ किनकि समाजमा सबै त्यो स्त्रीलाई चिन्थ्यो होइन अनि त्यतिखेर गाउँघरमा चाहिँ एउटा धेरै मान्छे पनि हुन्थेन तर पनि गाउँघरमा कोही यस्तो कार्य गर्थ्यो भने त्यो प्रचलित हुन्थ्यो होइन त्यहाँ चाहिँ न्युज भनेको चाहिँ अब गाउँका गाउँघरमा न्युजहरू भनेको अब त्यस्तै फैलिन्छ है त्यहाँ टिभीमाहरू पनि फैलिन्छ है सो सबैले त्यो स्त्रीले चिन्थ्यो होइन अनि त्यो परिस्थितिले पनि यस्तै भन्दैछ आफ्नो मनमा कि यो के यो व्यक्तिले यो स्त्रीले चिन्दैन तर यसो बेसीले त्यो व्यक्तिको परिस्थितिको मनको कुराहरू थाहा पाएर चाहिँ भन्नुहुन्छ म यहाँ आयो र तिमीले मलाई स्वागत पनि गरेन तिमीले मेरो खुट्टा पनि धोएन तर यो स्त्रीले आएर त्यो अन्तरले मेरो अन्तर मेरो खुट्टालाई मेरो अन्तर त्यो बहुमूल्य अन्तर चाहिँ पोलेर होइन आफ्नो हृदयको जुन आराधना उसले देखायो र साथसाथै आँसुहरूले मेरो खुट्टा आँसुहरूले मेरो खुट्टा धोइदियो र आफ्नो कपाल पुछ्यो होइन जुन कुरा तिमीले गर्नुपर्ने होइन त्यो कुरा तिमीले गरेन तर यो स्त्रीले गरे र त्यो कार्य जुन छ उसको हृदय त्यो कार्यले चाहिँ उस स्त्रीको हृदयमा स्त्रीको हृदयमा भएको जुन मन पुऱ्याउँछ त्यो पश्चाताप छ त्यो देखाउँछ होइन अनि सो जसले चाहिँ परमेश्वरको कृपाले होइन परमेश्वरको करुणालाई जान्छ थाहा पाउँछ होइन उसले चाहिँ परमेश्वरको उसको इच्छा चाहिँ परमेश्वरको सेवा गर्नुको निम्ति हुन्छ होइन अनि यहाँ चाहिँ पालले चाहिँ के भन्दैछ कि तिमीले पाल पुरै एघार गयो भने र परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीसँग अनुरोध गर्छु है कि तिमीले आफ्नो शरीरलाई चाहिँ दुष्ट कार्यको निम्ति नदिनु र आफ्नो मनलाई चाहिँ प्रतिदिन नयाँ हुँदै जाने प्रतिदिन नयाँ बनाऊ है अनि पवित्र हुँदै जाऊ सो हामीले गर्नुपर्ने कार्य यो हो सो हामीले जब हामी परमेश्वरको करुणालाई परमेश्वरको दयालाई हामी प्रतिदिन चिन्दै जान्छौँ होइन प्रतिदिन जब हामी त्यो सम्बन्धमा बढ्दै जान्छौँ हाम्रो चरणमा परिवर्तन आउँदै जान्छ होइन हाम्रो इच्छा जति जति हामी परमेश्वरको सेवा गर्नेप्रति हाम्रो हृदय जान्छ अनि त्यो चाहिँ साँचो आराधना है त्यो चाहिँ साँचो आराधना चाहिँ हाम्रो कार्यबाट झल्किन्छ त्यो स्त्रीले परमेश्वरको आराधना आफ्नो कार्यद्वारा देखायो उसले उसको निम्ति बहुमूल्य
mani sarbu yiti tiya bawu mule tiya tiya cila ado bungu kam kare tiya yo yo tongu wanda rango to bari bari wanda tin tiyo mani rango wanda tiya ni tara tiya testo kura hari tiya na ina ani esu kristo tiya mani tiya yo kiti le tiya bari esko pasar ina jaha jaha su sama jaha pasar wanda tiya yo kiti ko wanda wanda tiya so tiya stri le tiya osar paya anyways. So that is the thing. Niti wajan tei sa bebe sa pahama isto bane kosa ki jasta jul prakaan le manis le akno manma sosa bicara kasa ule ma bicara kasa testi uho hena kasi soli manis le amile kasari tsinga sa kinsa uho ya ruko action doa hai ani uho ya ruko dharna alam bai tapani hena jadi usko उनले चाहिँ अब कुनै अर्थ प्रति उसको कन्भिक्सन छ भने उसको कार्य पनि त्यस्तै देखिन्छ और अब यो अर्थ उदाहरणको रूपमा हामी लियौ कि कुनै व्यक्तिले हैन जग्गा जमिनको कार्य गर्छ भने अनि त्यो व्यक्तिले खाली जग्गा जमिनकै कुरा गर्छ तपाईले देख्नु भयो होला रियल एस्टेटको मान्छे हैन अनि यहाँ चाहिँ त्यस्तै हुन्छ मैले प्राय कति जनाले देखेका देखेको छु हैन जो चाहिँ जग्गा जमिनको कार्य गर्छ उनीहरुले जग्गा जमिनकै कुरा गर्छ किनकि उनीहरुको मनमा त्यही कुरा छ अनि एकजना विश्वासी थियो त्यो विश्वासी हुन त पास्टर थियो हैन अनि अभिषेक भएको तर उसले यो काम गर्थ्यो है अनि जति खेर पनि अब उसको मनमा मुखबाट त्यही कुरा निस्किन्थ्यो हैन अनि जुन कुरा उसको मन भएको छ उसको एक्शन पनि त्यस्तै हुन्छ उसको कार्य पनि त्यस्तै हुन्छ है सो जब एउटा ओके यहाँ चाहिँ एउटा के भन्ने छ के भन्न खोजेको अ फेरि पढ्नु है बस यो पढ चाहिँ यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ परिपूर्णताले पनि परिवर्तित हुँदै जा र परमेश्वरको असर र ग्रहण योग्य र सिद्ध इच्छा के हो सो तिमीहरूले जान्न सक है आफ्नो मनमा नयाँ हुँदै जाऊ नयाँ हामी कसरी हुन्छ परमेश्वरको वचन है यदि हाम्रो मनमा परमेश्वरको वचन छ यदि हामी परमेश्वरको वचनले प्रतिदिन हामीले मनन गर्छौँ प्रतिदिन परमेश्वरको त्यो वचनले आज भोजनको रूपमा हामी दिन्छौँ भने हाम्रो एक्सन पनि त्यस्तै हुन्छ है यदि हाम्रो मन अर्कोतिर छ भने अरू कार्यतिर छ भने हामीले ती कार्यहरू मात्रै धेरै सोच्छौँ हाम्रो बोलीमा पनि कतिचोटि ती कार्यहरू देखिन्छ सो त्यसैले के अरे हाम्रो डक्टर होइन हाम्रो पास्टर सिबेलीले के भन्नुहुन्छ लेट युर फेस बी इन बुक नट इन फेसबुक होइन तिम्रो जुन मुख छ त्यो चाहिँ यो पुस्तकमा होस् फेसबुकमा होइन ओके सो ओके सो त्यो हो सो आफ्नो मनमा नयाँ हुँदै जा परमेश्वरको वचनले आफ्नो मनमा राख्नु होइन त्यही परमेश्वरको वचनले हामीले प्रतिदिन नयाँ गर्छ के सो रोमीको तेह्रौँ अध्यायमा जाउँ यहाँ चाहिँ प्रशासकहरूको अधीनतामा आफूले सुम्पिदिनुपर्छ पाउँदो हुन्छ यहाँ एकदेखि सात कसैले पढिदिनुहोस् त यो यो साइडबाट अब है एक यो साइडबाट पढ्यो यहाँबाट पनि भइसक्यो यो साइडबाट एकदेखि साथ आफूलाई अधिकारीको होइन अधीनतामा राख्ने प्रशासकको अधीनतामा राख्ने हजुर एकदेखि साथ हरेक व्यक्ति शासक शासक शासन गर्नुपर्छ प्रशासकको अधीनमा बसोस् परमपरमा परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन जुन प्रशासकहरू छन् त्यो परमेश्वरबाट नै नियुक्त भएका हुन् यस कारण प्रशासकहरूको विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ र ज जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन्
kini apa sih sukar mau konyuti orang, tapi sukar mau konyuti sasa berarti dari mana aja? Kita ini persahabat kudar marahnya sangat itu, kisah ya asal kanggara berarti nilai, kini berarti persen sama nilai sih, kini kita ini berbalai konyuti berarti berarti sukar, sebabnya, tapi ini kini kari kerja orang dar mana, kini mana kini berdar mana berarti mana beda nih? Kerap kanggara mati permisi kudar dalam ini, kini permisi sebabnya. Iskaran permisi ke dunia baru bocor lagi matra wina, tapi juga konimti bani timi tinca adin marawan bocor. Isi karan konimti kor tirdaso, kini kini persaja baru isi karan konimti nirantar lagi reka permisi ke sebabnya. Tiru permisi ke sebabnya tiru, kor tiru permisi lagi kor, mahasul tiru permisi lagi mahasul, agar karan permisi lagi agar ijek karan permisi lagi ijek karan. Sehingga kami kiri kan saksi permisi dari jen sasar, hamro agi rakun gaya kerja, kerja permisi dari niat terkamu gaya kerja. Ti sasar gaya hamro balai peninti ho, hei, jadi hamro ramro kan gara bani, bani lepa ni, kami sangat balai ni gara sa, terayu sengsara punya manusia ya bani, pada cuti desa bani, tarapani, hei na, permisi dari kiri bani kerja, kiri ini aku ko, man saman gaya, hei na, jum karya hamro gaya bani kerja, hei. अब हमें लेस्तो बाद में बोलते हैं कि हमें इस संसार में जो देखो तरह कौर हमें परमेश्वर के तीर्थ हैं ना तरह यीशु के लिए क्या बनो होन्जा जो सीज़र बसा तेर सीज़र लग दियो तो परमेश्वर दिन उपाने सा तेर परमेश्वर दिन है ना जो जो इस संसार में दिन उपाने कौर आ रहे हैं तो हमें लेदिन उपाने सा है जहाँ अब हमें लगा इनकम टैक्स दिन होता है नहीं इनकम टैक्स दिनों पर सा ठीक सो जो हो अन्य यो जिन शासक हो जा तो जो परमिशन नियुक्त करने गए का चं है अन्य तब पर ये बात पूरा याद रखने पर सा कभी चली नियम हरु विश्वास यार को विरुद्ध होने जाए ना परमिशन को विरुद्ध होने जाए अन्य तीन कुरा बनेगा जबी सुसमाचार प्रचार करनु ज़्यादा जोई ना यदि पकड़ाई भाई बनी थी तब पहले जेल खाना मर लगी थी मैंने तो ठाना उन्हीं 30 साल करो ले अपनो व्यक्तिगत वानमा उन्हें अपने अपनो इच्छा लेते नियम बना दो जो तला हमें पर पहला परमिशन फॉलो कर सो परमिशन ले जो आगे दिन बढ़ साथ-साथ हमी इस संसार में जो अधिकारी कार्य होता है उन्हें रोका अधिकार वापस नहीं चाहो अन्य जो वहाँ पर निकाय आ रहे होते हैं यहाँ भी तो वापस हो इन्हें त्योंचा परमिशन भी नियुक्त करने वाले को चाहे कि यदि हम लोग आंदोलन कर रहे हैं रंगे होते हैं कि तो क्या करा होते हैं रमिचावा हमें ले जंपर निकाले वर्षों कि हमें परमिशन को निंते वर्ष देशों है अने हम लोग जंप बोला वर्षों कि शांति को निंती सा है अने एक अगर को उन्नति को निंती सा है अने यदि कोई माने निर्बल सा बने अपने विश्वास में निर्बल सा बने दुर्बल सा बने यहाँ से पाल लो वर्षों कि उन्हीं अलाइज़े उन्हीं अलग निर्बल समय एक आप पहले ग्रहण करनु है ना अने अपेक्षा ना करनु कि हमी जस्तो सो उन्हें लेकर तिस्ते वर्ष है ना कभी चली जाए इस तो उनसा ये अपेक्षा वर्षन मानी चले कि मंडली में कि मौज जस्तो चूत कि लेकर तिस्ते उपासा है ना मायने जस्तो विश्वास को करन चले चु मायने जस्तो दुखा है ना निर्बल लाई दुर्बल लाई स्वीकार करा है ना उन्हें अपने दोष ना लगा उन्हें अपने आती चाहिए कि वो भार ना आनु बने कोरा चाहिए यहाँ और दो बंचा है ना यहाँ से खाने कोरा माती बने को चाह दोष ना लानु अन्य मन बुद्धि मता के बारे में चाह यदि तुम ये देर बुद्धि मान चाह और कुछ है न त्यों को हमी पाऊं सकते हैं। पर बाबा विश्वास में कमजोर होने मानिस लाई ग्रहण करा, तरह उसको मात संबंधी कुला में वार निर्दार करना लाई होइना, है ना? कती चली चाहे मानिस जरूर कमजोर जून मंजा उन्हीं को बारे में जो वार निर्दार करा, उन्हीं को बारे में चर्चा करा सा,
मेरो श्रीमती जुन मण्डलीमा पहिला जाने गर्थ्यो त्यो मण्डलीमा के हुन्छ कि जुन पास्टर थियो एकजना पास्टर थियो अनि ऊ चाहिँ जहिले पनि अब जो चर्चको युवाहरू हुन्छ मण्डलीमा आइसकेपछि अब उनी अरू दिन उनीहरू जब बाहिर हुन्छ उनीहरूको पछि चाहिँ सिआइडी भनेर घुम्थ्यो कि जान्थ्यो पछि पछि जान्थ्यो अनि हेर्नु कि यिनीहरूले के गर्छ चर्चमा त अब मैले यिनीहरूले सिकाएको छु बाहिर चाहिँ यिनीहरूले कस्तो गर्छ अब बाहिर उनीहरूले अन्य जाति साथीहरूसँग कुरा गरेको भेटायो भने होइन यदि कुनै ठाउँमा हाँसी खुसी गरेको भेटायो भने मण्डलीमा आउँछ अनि मण्डलीमा उनीहरूको आमा बुवाले बोलाउँछ होइन अनि बुवाकै आमाकै अगाडि चाहिँ उसको विरुद्धमा तपाईँको छोराछोरीले यस्तो गर्दैथ्यो तपाईँको छोरा हामी क्रिस्चियन भएर यस्तो गर्नु हुँदैन होइन अनि त्यो कुराहरू चाहिँ सिकाउँथ्यो कतिचोटि चाहिँ मण्डलीमा नै प्रचार गर्थ्यो पुलपिटबाट अनि त्यस्तो गर्नु हुँदैन है निर्बलहरूलाई चाहिँ निर्बल मण्डलीमा सबै एक टाइपको एक क्यापेसिटी भएको मानिसहरू आउँदैन हरेकको क्यापेसिटीहरू डिफ्रेन्ट हुन्छ कसै कोही एकदमै राम्रो छ भने अघि बढ्छ भने कोही बिस्तारै बढ्छ है कसैलाई समय लाग्छ सो जसलाई समय लाग्छ उनीहरूलाई तुच्छ नठान्नु होइन हाम्रो काम के हो हाम्रो काम एक अर्काको उन्नति गर्नुको निम्ति हो र एक अर्काले स्वीकार गर्नु होइन सो त्यही हो सहले यहाँ भन्दैछ चाडपर्वमा अर्काको चाकरलाई इन्चार्ज गर्ने तिमी को हो है अर्काको चाकरलाई इन्चार्ज गर्ने तिमी को हो त्यो त आफ्नै मालिकको सामु खडा हुन्छ र कथित हुन्छ त्यो खडा गराइने छ किनभने त्यसका मालिकले त्यसलाई खडा गराउन सक्छ है हामी सबै परमेश्वरका सेवा सेवक हौँ परमेश्वरका हौँ हामी सबै परमेश्वरको अगाडि खडा हुनेछौँ हामीले एक अर्काको इन्साफ किन गर्ने है अनि त्यो कुराहरू छ वर्स 13 त्यसै कारण हामीले एउटाले अर्कालाई अब उसो इन्साफ नगरौँ बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरा अथवा बाधा पर्ने कुरा कुरो कहिले नराख्ने अठोट गर्ने के सो हामीले एक अर्कालाई इन्साफ नगरौँ तर यो पनि नगरौँ कि मेरो भाइको बाटोमा हामीले अवरोध भएर खडा हौँ होइन कहिलेचोटि हामी त होइन तर कति मण्डलीमा हुन्छ कि एकअर्काले बन्न दिँदैनन् होइन अनि ठोकरको कारण बन्छ कतिचोटि हाम्रो चर्चमा नि त्यस्तो हुनसक्छ मानिसको भित्र पुरानो पापी स्वभाव छ त्यो कुरामा आउँछ होइन अनि एकअर्काले अघि बन्द नदिउँ तर त्यो अवरोधको कारण चाहिँ हामी बन्द हुँदैन होइन त्यो चाहिँ अठोट के अरे नराखौँ होइन अठोट गरौँ ओके कहिले नराख्ने अठोट गरौँ भनेर पाउले भन्दैछ रमीको 15 अध्याय अनि यो चाहिँ विश्वासी भाइहरूको बिचमा चाहिँ एकताको बारेमा एकता होस् भन्ने कुरा चाहिँ यहाँ भन्दैछ पाउलले 7 पद पढौँ अनि 15 अध्यायको 7 पद यसकारण परमेश्वरको महिमाको निम्ति ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नु भएको बमोजिम तिमीहरूले पनि एक एउटा नै अर्कालाई ग्रहण गर है जसरी परमेश्वरले हामीलाई ग्रहण गर्नुभएको छ जुन अवस्थामा ग्रहण गर्नुभएको छ त्यसरी तिमीहरू एक अर्कालाई ग्रहण गर डक्टर सिवन्सको बुकलेट जुन छ होइन लेट जस्ट लेट गड लभ्स यु के छ नेपालीमा त्यसमा चाहिँ डक्टर स्टिभन्सले राम्रो तरिकाले व्याख्या गर्नुभएको छ जसरी परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ होइन अनि तिमीहरूले पनि एकअर्काले प्रेम गर त्यसरी नै होइन आफूलाई आफूले आफैलाई परमेश्वरको प्रेमले प्रेम गर होइन सो त्यो कुराहरू छ सो पनि यहाँ जुन पद छ त्यो पनि त्यस्तै तरिकाले छ अनि एकअर्कालाई ग्रहण गर्नु जसरी परमेश्वरले ग्रहण गर्नुभएको छ है सो त्यो कुराहरू हामी याद राखौँ होइन रोमी 15 अध्यायमा त्यो पढ्न सक्नुहुन्छ अनि रोमी 16 अध्याय लास्ट रोमी 16 अध्यायमा चाहिँ व्यक्तिगत अभिवादन पढले गर्दैछ यहाँ चाहिँ पढले एउटा भनौँ न आखिरी फेयरवेल विदाईको रूपमा चाहिँ आफ्नो फेयरवेल गर्दैछ भन्दैछ इन्स्ट्रक्सन अनि साथैसाथ इन्स्ट्रक्सनहरू पनि कुनै कुराहरू अनि ध्यान राख्नुपर्ने कुराहरू पनि पढले भन्दैछ अनि यहाँ चाहिँ पढले चाहिँ अभिवादन गर्दाखेरि 35 नाम लिन्छ होइन जो चाहिँ रोममा विश्वासीहरू थिए र 17 पद अनुसार चाहिँ पदले चाहिँ के भन्छ
पावले इन्स्ट्रक्सन दिँदैछ यहाँ सत्र पद छैन त त्यही त मैले पढ्दै खाली पेजमा आइपुगेँ सत्र पदमा चाहिँ यो भनेको छ भाइ म तिमीहरूलाई आग्रहपूर्वक विन्ती गर्छु कि तिमीहरूलाई सिकाइएको धर्म सिद्धान्तको विरुद्धमा फुट र बाधा विघ्न सृष्टि गर्नेहरूलाई नजरमा राख नजर राख र तिनीहरूबाट अलग्गै बस होइन जसले हामी तिनीहरूलाई गलत सिद्धान्त सिकाउन आउँछ गलत शिक्षा सिकाउन आउँछ जसले तिनीहरूको दिनमा फुट ल्याउने काम गर्छ उनीहरूबाट चाहिँ अलग्गै बस्नु भन्ने बिन्ती चाहिँ पढ्दै गर्दैछ सो हामी यो क्लासलाई यहीँ अन्त गर्नेछौँ नेक्स्ट क्लास कोरिन्थीको पुस्तकबाट हुनेछ जो चाहिँ यासले पढाउनुहुन्छ है के यु आर डिसमिस यदि कुनै प्रश्न छ भने तपाईँ सोध्न सक्नुहुन्छ